हमें सामाजिक दायित्व प्रति सचेत प्रतिस्पर्धी व्यवसाय का लागि प्रतिबद्ध छौं भनी नाराका सार स्थापना गरेको यस भक्तपुर उद्योग वाणिज्य संघद्वारा आयोजित भातृत्व सम्बन्ध र कायम तथा समझदारी पत्रमा हस्ताक्षर कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका आदरणीय उपाध्यक्ष सुकृष्ण बैदेज्यू मेरा समकक्ष चितवन उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय सुन नारायण श्रेष्ठज्यू मेरा इस संघका सलाहकार एवं पूर्व अध्यक्ष आदरणीय कृष्ण प्रसाद ताम्राकारज्यू कृष्ण प्रसाद अवालज्यू राम प्रसाद प्रजापतिज्यू र चितवनबाट पालुका हाम्रा मदन जोशीज्यू र पूर्व अध्यक्षज्यूहरू वरिष्ठ उपाध्यक्ष डोए र उपस्थित मेरा यस संघका पदाधिकारीज्यूहरू कार्य समितिका साथीहरू चितवनबाट आउनुभएका सम्पूर्ण पदाधिकारी एवं कार्य समितिका साथीहरू विभिन्न सामाजिक संस्थाबाट सहभागी जनाउनु हुने आदरणीय व्यक्तित्वहरू वस्तुगत संघका अध्यक्षज्यू एवं रिप्रेजेन्टेटिभ महानुभावहरू पत्रकार मित्र र सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत र भक्तपुरको सम्पूर्ण उद्योगी व्यवसायको तर्फबाट म सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई अत्यन्त निकै खुसी लागेको छ। धैर्यको फल मिठो हुन्छ भने जस्तै हामीले भातृत्व सम्बन्ध कायम गर्ने भनेर धेरैचोटि कुरा गरिसकेको छु हाम्रा अध्यक्ष जुन नारायण श्रेष्ठज्यूसँग, तर समय चाहिँ आउँदो रहेछ, समय नभइकन कहीँ नहुने रहेछ। आज सम्भवतः हामीले त्यो कार्य गर्न हामी पुरा गर्न हामी गइराखेका छौँ। निश्चय पनि भक्तपुर जिल्ला यस्तो जिल्ला हो कि भक्तपुरलाई जहिले पनि आफ्नो गेस्टहरूलाई एउटा गढको रूपमा संज्ञा दिँदै आइराखेका छौँ। यस घडीमा आज हामीसँग मिट लाउनको लागि चितवनबाट आइराखेको छ अझ धेरै हामीले सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई एकचोटि उहाँहरूको सम्मानमा जोडदार ताली बजाइदिनु हुन। भनिन्छ अकबरी सुनलाई कसी लाउनु पर्दैन, यो मिटलाई हामी सदियौँसम्म पुर्याउनको लागि जोडदारका साथ हामी निश्चय पनि अगाडि बढ्नेछौँ। यही घडीमा म केही हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घको केही हिस्ट्री पनि राख्न चाहन्छु। 2023 सालमा नेपालका एउटा चर्चित व्यवसाय स्वर्गीय गणेश भक्त शाखाज्यू रामप्रसाद ताम्राकारज्यू लगायत केही उहाँहरूका साथीहरूले स्थापना गरेको यस भक्तपुर उद्योग वाणिज्य सङ्घ आज 57 वर्ष भइसकेको छ र साथसाथै 14 अध्यक्षको रूपमा म यहाँ उपस्थित भइराखेको छु र भक्तपुर उद्योग वाणिज्य सङ्घ धेरै आरोह अवरोह पार गर्दै अगाडि आइराखेको। जब युवा पुस्ता हाम्रा आदरणीय केपी कृष्णप्रसाद ताम्राकारजीको नेतृत्वमा आयो, उहाँले एउटा चमत्कारिक रूपमा भक्तपुर उद्योग वाणिज्य सङ्घलाई स्थापना गर्नुभएको छ। गर्व लाग्छ भक्तपुरमा मात्र होइन देशैमा एउटा अत्यन्त नाम कहलिएको उद्योग वाणिज्य सङ्घ स्थापना गर्न सफल भएको छ र साथसाथै उद्योग वाणिज्य सङ्घको इतिहासमा पहिलोचोटि आइएसओ प्राप्त गर्ने उद्योग वाणिज्य सङ्घ पनि भक्तपुर रहेको छ र एउटा नेपाल उद्योग वाणिज्य महासङ्घ नेपालको एउटा छुट्टै इतिहास बोकेको सारा व्यवसायहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घको 16 जयन्तीको उपलक्ष्यमा कुशल व्यवस्थापन भक्तपुर भनेर 50 वर्षको कार्यकालमा हाम्रो आदरणीय केपी अवालजीको कार्यकालमा सामान्य प्रधानमन्त्रीज्यूबाट सम्मान गरेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यी इतिहास बोकेको उद्योग वाणिज्य सङ्घले साठी चितवनमा पनि अत्यन्त सुव्यवस्थित उद्योग वाणिज्य सङ्घसँग आज भातृत्व सम्बन्ध कायम गर्न पाउँदा हामीलाई निकै अत्यन्त गर्व र खुसी लागेको छ। सम्पूर्ण आदरणीय महानुभावहरू हामीले चितवनका लगायत हामीले लेखनासँग धादिङसँग दोलखासँग र बङ्गलादेशमा रहेका सिलेट उद्योग वाणिज्य सङ्घसँग पनि हामीले भातृत्व सम्बन्ध कायम गरेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यसै घडीमा हाम्रो 3 जिल्ला यानि कि मल्लकालीनदेखि अत्यन्त चर्चित काठमाडौँ भक्तपुर ललितपुर हामी एउटा 3 जिल्ला मिलेर छुट्टै एउटा सङ्गठन जस्तै गरी हामीले पनि एउटा समन्वय समिति बनाउन लागेको पनि म उपाध्यक्ष जो नेपाल उद्योग वाणिज्य महासङ्घलाई म जानकारी गराउन चाहन्छु। हुन त अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले पनि
हरेक कार्यक्रममा भक्तपुर काठमाडौँ ललितपुरलाई समजेको छ हामीलाई अत्यन्त खुशी लागेको छ अझ बेजोड शक्ति बनाउनको लागि उपत्यकाको पनि बेजोड शक्ति महासंघलाई चाहिन्छ भने हामीले थमाइरहेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु यसै घडीमा भक्तपुर उद्योग वाणिज्य संघले आदरणीय अध्यक्षज्यू मात्र व्यवसाय र व्यापारीको हक र हितको लागि मात्र होइन सामाजिक दायित्व वहन गरी विभिन्न कार्यहरू पनि गर्दै आएको म जानकारी गराउन चाहन्छु चाहे त्यो भूकम्पको बेलामा होस् चाहे त्यो कोभिडको बेलामा होस् हामीले हरेक ठाउँमा चाहिँ सामाजिक दायित्वलाई वहन गरेर अगाडि बढेर आएको म तपाईँलाई जानकारी गराउन चाहन्छु आजको यसै घडीमा व्यावसायिक कार्यक्रम भएको हुनाले म केही व्यवसायिक कुराहरू पनि म गर्न चाहन्छु आज नखाउँ भने दिन घडीको शिकार खाउँ भने कान्छा बाउको अनुहार जस्तो भइराखेको छ व्यापारीहरू न रुङ न हाँसौँ न काम गरौँ न नगरौँ अत्यन्त ठुलो समस्याग्रस्त भइराखेको सबैलाई जानकारी नै भएको छ अब हामी कसरी अगाडि बढ्ने आज व्यापक छलफल पनि हुनुपर्छ र हाम्रा प्रमुख अतिथिज्यूलाई धेरै कुराहरू तपाईँहरूलाई बताउनु हुनेछ भने मैले लिएको छु किन भन्दाखेरि आज देश यस्तो स्थितिमा पुगेको छ अब हामी के गर्ने के नगर्ने अत्यन्त नाजुक अवस्थामा आएको छ डेफिनेटली हामी प्रायःले सबैले ऋण लिएका छौँ आज पसलमा व्यापार छैन आज व्यापार कम भए पनि नाफा छैन कसरी लोन तिर्ने कहाँबाट तिर्ने भनेर कुरा आउन सक्छ र वास्तवमा यो कुरा पनि हो म नेपाल उद्योग वाणिज्य महासङ्घलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दाखेरि अबको दिनमा बैङ्कले मात्र नाफा कमाउने होइन व्यवसाय र व्यापारीको मात्र घर जग्गा कब्जा गर्ने होइन ढिटो लिलाम गर्ने होइन 77 जिल्लामा 60 प्रदेशले अब आवाज उठाउनुपर्छ उपाध्यक्ष जो खबरदार बैङ्कले अबको दिनमा ढिटो लिलाम गर्नु पाउँदैन भनेर हो कि होइन सम्पूर्ण साथीहरू खबरको दिनमा चुप लगाएर बस्नु हुँदैन भने म आवाज उठाउन चाहन्छु यसै घडीमा मैले यो किन बोलिराखेको भन्दाखेरि नेपालमा राजनीतिक बिग्रेर हो कि के भएर सरकारले हामीलाई जुन ठाउँमा आज पुऱ्यायो आज तपाईँहरूले सबैले बिग्रिँदैछ तर दुःखको कुरा मान्नुपर्छ हामी ट्याक्स तिर्दै आइराखेका छौँ हामीले व्यवसाय र उद्योग र व्यवसायले 82% यो राज्यले ट्याक्स तिर्छौँ भने 85% रोजगारी उद्योग र व्यवसायले दिएका छन् हाम्रो उद्योग र वाणिज्य सङ्घको ठाउँ कहाँ छ हाम्रो पोर्टफोलियो के हो भन्ने कुरा पनि म जोरदारका साथ आवाज उठाउन चाहन्छु र साथसाथै हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि हामीले अवगत गराइसकेका छौँ महासङ्घको ठाउँबाट हामी गइसकेका छौँ र कुरा पनि भइसकेको छ तर हामीले चाँडै निर्णय चाह्यो कि व्यापारीहरूको पनि ठाउँ हुनु पहिचान हुनु पर्यो व्यवसायहरूको एयरपोर्टमा जान छुट्टै पहिचान हुनु पर्यो भने हामीले आवाज उठाउनु पर्छ भने म हार्दिकतापूर्वक म महासङ्घका उपाध्यक्षज्यूलाई म राख्न चाहन्छु र साथसाथै अबको दिनमा महासङ्घ र जिल्ला सङ्घलाई कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा सोच र विचार पनि अगाडि ल्याउनुपर्छ आदरणीय उपाध्यक्षज्यू साधारण सभाले पर्खिनु पर्दैन अब 77 जिल्लाले बोलाएर के कस्ता खालको कसरी अगाडि बढ्ने व्यवसाय र व्यापारीकोमा भनेर एउटा कुरा जोडका साथ जोडका साथ महासङ्घले राख्नुपर्छ भने भक्तपुर उद्योग वाणिज्य सङ्घको थम्माइरहेको छ आज दिनानुदिन मान्छे मरिराखेको छ सुसाइड गरिराखेको छ र पिर मार्काले ब्लड प्रेसर सुगर धेरै जसो व्यापारीलाई भइसकेको छ अब चिन्ताको विषय महासङ्घले लिनुपर्छ भन्ने म जोडदार आवाज उठाउँदै आइरहेको छु र महासङ्घले लिँदै आएको छ अलिकति अपुग हो कि भन्ने कुरा भक्तपुर उद्योग वाणिज्य सङ्घको थम्माइ पनि रहेको छ देशको नीतिले गर्दा आज कुन अवस्थामा व्यवसाय व्यापारीहरू छौँ यो कुरा मैले अघि पनि भनिसकेको छु र म यसमा जोडारका साथ चितवनले पनि निश्चय पनि यसमा उठाउनु हुनेछ भन्ने मलाई लाग्छ आज तपाईँहरूलाई थाहा छ म्याक्सिमम् व्यवसाय र व्यापारी देशमा छोडेर विदेशमा व्यवसाय गर्न गइराखेको छ भन्ने कुरा हामी पत्रिका र फेसबुकमा हेर्दै आइरहेका छौँ यस दुःखद घडीमा अब व्यवसायहरू एक ढिक्का भएर कसरी अगाडि बढ्ने सोच्छौँ पढ्ने बेला आइसकेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र अन्तमा एउटा मलाई धेरै खुसी के लागेको छ भन्दाखेरि सदियौँदेखि एउटा मान्छेहरूले चिनारी सौरा अनि पोखराको फेवाटार अनि भक्तपुरको नगरकोट अत्यन्त चर्चित हामी तिनवटा जिल्लासँग भक्तपुरमा भक्तपुरले चाहिँ पोखरा र चितवनसँग भातृत्व सम्बन्ध कायम गर्ने जुन लक्ष्य दिएका छौँ आज एउटा लक्ष्य प्राप्त भएको छ भने मङ्सिरमा हाम्रो पोखरामा भातृत्व सम्बन्ध हुने कुरा म तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूको आजको यस दिनलाई हामीले अत्यन्त महत्त्वका साथ लिएका छौँ भनी म
तपाईलाई म भक्तपुरमा पुनः एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै हाम्रो सामु नजिक आएको शुभ दीपावली नुडया छठ पर्वको सम्पूर्णको लाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै सबैको सुख शान्ति र राम्रो व्यवसाय होस् पनि हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु सम्पूर्णमा नमस्कार।